दोस्रो राजा अध्याय 14। यहुदाका राजा अमस्या। इजरायलका राजा यहोआहाजका छोरा यहोआसको दोस्रो वर्षमा यहुदाका राजा योआसका छोरा अमस्याले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरुसलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यहोअदिन थियो। तिनी यरुसलेमकी थिइन्। तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे, तर तिनका पुर्खा दाउदले गरे जस्तै त होइन। सबै कुरामा तिनले आफ्ना पिता योआसले गरे झै गरे, तापनि डाँडाका अलगा अलगा थानहरू तिनले हटाएनन्। मानिसहरूले त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। तिनको हातमा राज्य सुदृढ भएपछि तिनले आफ्ना ती अधिकारीहरूलाई मारे जसले तिनका पिता राजाको हत्या गरेका थिए। तापनि मोसाका व्यवस्थाको पुस्तकमा लेखिए अनुसार यसो भन्ने परमप्रभुको आज्ञालाई पालन गरेर तिनले हत्याराका छोराहरूलाई मारेनन्। बुबाहरूलाई छोराछोरीहरूका निम्ति र छोराछोरीहरूलाई बुबाहरूका निम्ति नमार्नु। हरेक मानिस आफ्नै अपराधका निम्ति मरोस्। नुनको उपत्यकामा 10,000 एदोमीहरूलाई हराउने र लडाईँमा सेलालाई लिएर त्यसको नाउँ योक्तेल राख्ने तिनी नै थिए। त्यसको नाउँ आजको दिनसम्म त्यही हो। त्यसपछि अमस्याले इजरायलका राजा यहूका नाति यहोआहाजका छोरा यहोआसलाई यसो भनेर युद्धको चुनौती दिए, आऊ मसँग आम्ने सामने लड। तर इजरायलका राजा यहोआसले यहुदाका राजा अमस्यालाई यस्तो जवाफ पठाए, लेबनानको एउटा सिउँडीले लेबनानकै एउटा देवदारूलाई यसो भनेर समाचार पठायो, तिम्री छोरी मेरो छोरासित विवाह गरिदेऊ। तब लेबनानको एउटा वन पशु त्यसबाट भएर आयो र त्यस सिउँडीलाई कुल्चिदियो। तिमीले साँच्चै एदोमलाई जित्यौ र अहिले तिम्रो सेखी बढेको छ। तिम्रो विजयमा गर्व गर, तर आफ्नै घरमा बस। आफ्नै र यहुदाको पनि पतनको निम्ति किन समस्या निम्त्याउँछौ? तरै पनि अमस्याले यस कुरामा ध्यानै दिएनन्। यसैले इजरायलका राजा यहोआसले आक्रमण गरे र तिनी र यहुदाका राजा अमस्याले यहुदाको बेथ सेमेसमा एक अर्काको सामना गरे। यहुदा इजरायलद्वारा पराजित भए र हरेक मानिस आफ्नो घरमा भाग्यो। इजरायलका राजा यहोआसले अहज्याका नाति योआसका छोरा यहुदाका राजा अमस्यालाई बेथ सेमेसमा पक्रे। त्यसपछि यहोआस यरुसलेममा गए र एफ्राइमको ढोकादेखि कुनै ढोकासम्म प्राय 200 मिटर लामो सहरका पर्खालको एक भाग भत्काइदिए। तिनले परमप्रभुको मन्दिरमा र राजमहलका भण्डारहरूमा भेट्टाएका सबै सुन र चाँदी र सबै चिजहरू लगे। तिनले धितो राखेका मानिसहरू पनि लगेर सामरियामा फर्के। यहोआहाजको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू र तिनका उपलब्धिहरू र यहुदाका राजा अमस्याको विरुद्ध गरेको युद्ध के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहोआस आफ्ना पितृहरूसित सुते र इजरायलका राजाहरूसित सामरियामा गाडिए, अनि तिनीपछि तिनका छोरा यारोबाम राजा भए। इजरायलका राजा यहोआहाजका छोरा यहोआसको मृत्युपछि यहुदाका राजा योआसका छोरा अमस्या 15 वर्ष बाँचे। अमस्याको राजकालका अरू घटनाहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? तिनको विरुद्धमा यरुसलेममा एउटा षड्यन्त्र भयो र तिनी लाकिसमा भागे। तर तिनीहरूले तिनको पछि लाकिसमा मानिसहरू पठाए र तिनलाई त्यही मारे। तिनको लास घोडामाथि बोकाएर ल्याइयो र तिनी आफ्ना पितृहरूसित दाउदको सहर यरुसलेममा गाडिए। तब यहुदाका सबै मानिसहरूले 16 वर्ष पुगेका अजर्यालाई लिएर तिनका पिता अमस्याको सट्टामा राजा तुल्याए। अमस्या आफ्ना पितृहरूसित सुतिसकेपछि यिनले नै एलात सहरलाई पुनर्निर्माण गरेर यहुदालाई फिर्ता गरिदिए। दोस्रो यारोबाम इजरायलका राजा भएका। यहुदाका राजा योआसका छोरा अमस्याको 15औं वर्षमा इजरायलका राजा यहोआसका छोरा यारोबाम सामरियामा राजा भए र तिनले 41 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे र इजरायललाई गर्न लायका
नबातका छोरा यारोबामका पापहरूबाट फर्केनन्। परमप्रभु इजरायलका परमेश्वरले आफ्ना दास गात हेपेरका अमितैका छोरा योना अगमवक्ताद्वारा भन्नुभएको वचन अनुसार लेबो हमातदेखि अरबाको समुद्रसम्म इजरायलका सिमाना फेरि स्थिर गर्ने तिनी नै थिए। कुनै फुक्का कि बधुवा होस्, इजरायलले साह्रै कष्ट भोगेको परमप्रभुले देख्नुभएको थियो। तिनीहरूलाई सहायता गर्ने कोही थिएन। पृथ्वीबाट इजरायलको नाउँ निशानै मेटिदिन्छु भने परमप्रभुले नभन्नु भएको हुनाले उहाँले यहोआसका छोरा यारोबामको हातद्वारा तिनीहरूलाई बचाउनुभयो। यारोबामको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू र सैनिक उपलब्धिहरू अनि दमस्कस र हमात जो यहुदाका थिए इजरायलको निम्ति फेरि प्राप्त गरेको कुरा के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यारोबाम आफ्ना पित्र इजरायलका राजाहरूसित सुते र तिनीपछि तिनका छोरा जकरिया राजा भए। दोस्रो राजा अध्याय 15। यहुदाका राजा अजर्याह। इजरायलका राजा यारोबामको 27औं वर्षमा यहुदाका राजा अमस्याका छोरा अजर्याले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 16 वर्षका थिए र तिनले यरुसलेममा 52 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ योकोल्या थियो। तिनी यरुसलेमकी थिइन्। तिनले आफ्ना पिता अमस्याले गरे झै परमप्रभुको दृष्टिमा जे असल थियो त्यही गरे। तापनि अलगा अलगा ठाउँहरू तिनले हटाएनन्। मानिसहरूले अझै पनि त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। परमप्रभुले राजालाई मरणान्त कुष्ठ रोगले प्रहार गर्नुभयो र तिनी भिन्दै घरमा बस्थे। राजाका छोरा योतामले नै राजमहलको जिम्मा लिएका थिए र देशका प्रजामाथि राज्य गर्थे। अजर्याको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अजर्या आफ्ना पितृहरूसित सुते र तिनीहरूका नजिक दाउदको सहरमा गाडिए अनि तिनीपछि तिनका छोरा योताम राजा भए। इजरायलका राजा जकरिया। यहुदाका राजा अजर्याको 38औं वर्षमा यारोबामका छोरा जकरिया सामरियामा इजरायलका राजा भए र तिनले 6 महिना राज्य गरे। आफ्ना पुर्खाहरूले गरे झै तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इजरायललाई गर्न लागेका नबातका छोरा यारोबामको पापहरूबाट तिनी फर्केनन्। याबेसका छोरा सल्लुमले जकरियाको विरुद्धमा षड्यन्त्र रचे। सल्लुमले तिनलाई मानिसहरूकै सामुन्ने आक्रमण गरेर मारे र तिनीपछि राजा भए। जकरियाको राजकालका अरू घटनाहरू इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। यसरी परमप्रभुले येहूलाई भन्नुभएको कुरा पूरा भयो। तेरा सन्तान 4थो पुस्तासम्म इजरायलको राजगद्दीमा बस्नेछन्। इजरायलका राजा सल्लुम। यहुदाका राजा उजियाको 39 वर्षमा याबेसका छोरा सल्लुम राजा भए र तिनले 1 महिना सामरियामा राज्य गरे। त्यसपछि गदीका छोरा महनेम तिर्साबाट सामरियामा उक्ले। तिनले सामरियामा याबेसका छोरा सल्लुमलाई आक्रमण गरे र तिनलाई मारेर तिनी राजा भए। सल्लुमको राजकालका अरू घटनाहरू र तिनले रचेका षड्यन्त्र इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। त्यसै बेला मनहेम तिर्साबाट सुरु गरेर तिफासा र त्यसका छेउछाउको हरेकलाई आक्रमण गरे, किनभने उनीहरूले तिनको निम्ति त्यसका ढोकाहरू खोल्न इन्कार गरे। तिनले तिफासालाई ध्वंस गरे र सबै गर्भवती स्त्रीहरूका पेट चिरिदिए। इजरायलका राजा मनहेम। यहुदाका राजा अजर्याको 39 वर्षमा गदीका छोरा मनहेम इजरायलका राजा भए र तिनले सामरियामा 10 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इजरायललाई गर्न लागेका नबातका छोरा यारोबामका पापहरूबाट आफ्ना सम्पूर्ण राजकालभरि नै तिनी फर्केनन्। तब असुरका राजा पुलले देशलाई आक्रमण गरे र राज्यमा आफ्नो राजकीय अधिकार बलियो पार्नलाई मनहेमले पुललाई 1000 तोडा चाँदी दिए।
मनहेमले इजरायलबाट यो रुपियाँ पैसा जबरदस्त साथ लिए। हरेक धनी मानिसले असुरका राजालाई 50 सेकेल चाँदी दिनु पर्थ्यो। त्यसकारण असुरका राजा फर्केर त्यस देशमा बसेनन्। मनहेमको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? मनहेम आफ्ना पितृहरूसित सुते र तिनका छोरा पकहिया तिनीपछि राजा भए। इजरायलका राजा पकहिया यहुदाका राजा अजर्याको 50औं वर्षमा महनेमका छोरा पकहिया सामरियामा इजरायलका राजा भए र तिनले 2 वर्ष राज्य गरे। पकहियाले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इजरायललाई गर्न लाएका नबातका छोरा यारोबामका पापहरूबाट तिनी फर्केनन्। तिनका मुख्य अधिकृतहरूमध्येका एकजना रमल्याका छोरा पेकहले तिनको विरुद्धमा षड्यन्त्र रचे। गिलादका 50 जना मानिसहरू आफ्नो साथमा लिएर सामरियामा भएको राजमहलको गढीभित्र पसिकन पेकहले पकहियालाई अनि अर्गोब र अरियालाई पनि मारे। यसरी पेकहले पकहियालाई मारे र तिनी पछि राजा भए। पकहियाको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छन्। इजरायलका राजा पेकह यहुदाका राजा अजर्याको 52औं वर्षमा रमल्याका छोरा पेकह सामरियामा इजरायलका राजा भए र तिनले 20 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे। इजरायललाई गर्न लाएका नबातका छोरा यारोबामका पापहरूबाट तिनी फर्केनन्। इजरायलका राजा पेकहको समयमा असुरका राजा तिग्लत पिलेसेरले आएर इयोन, हाबिल बेथमाका, यानोह, केदेश र हासोर लिए। उनले गिलाद र गालिल, नप्तालीको सबै जग्गा समेत लिए र मानिसहरूलाई असुर देशमा कैद गरेर लगे। तब एलाहका छोरा होसियाले रमल्याका छोरा पेकहको विरुद्धमा षड्यन्त्र रचे। होसियाले आक्रमण गरेर तिनको हत्या गरे र उज्जियाहका छोरा योतामको 20औं वर्षमा तिनी पछि राजा भए। पेकहको राजकालका अरू घटनाहरू र तिनले गरेका सबै कार्यहरू के ती सबै इजरायलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? यहुदाका राजा योताम इजरायलका राजा रमल्याका छोरा पेकहको दोस्रो वर्षमा यहुदाका राजा उज्जियाका छोरा योतामले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरुसलेममा 16 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ सादोककी छोरी यरुसा थियो। आफ्ना पिता उज्जियाले गरे चाहिँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही तिनले गरे। तापनि डाँडाका अलगा अलगा ठाउँहरू हटाएनन्। मानिसहरूले त्यहाँ बलिदान चढाउने र धूप बाल्ने गरे। योतामले नै परमप्रभुका मन्दिरको माथिल्लो ढोकाको पुनर्निर्माण गरे। योतामको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? त्यसबेला परमप्रभुले अरामका राजा रसिन र रमल्याका छोरा पेकहलाई यहुदाको विरुद्धमा पठाउन लाग्नुभयो। योताम आफ्ना पितृहरूसित सुते र तिनका पुर्खा दाउदको सहरमा तिनीहरूसितै गाडिए अनि तिनी पछि तिनका छोरा आहाज राजा भए। दोस्रो राजा अध्याय 16। यहुदाका राजा आहाज रमल्याका छोरा पेकहको 17औं वर्षमा यहुदाका राजा योतामका छोरा आहाजले राज्य गर्न लागे। जब आहाज राजा भए तब तिनी 20 वर्षका थिए र तिनले यरुसलेममा 16 वर्ष राज्य गरे। तिनले आफ्ना पुर्खा दाउदले गरे झैं परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरेनन्। इजरायलका राजाहरूका चालमा तिनी हिँडे। इजरायलको सामुबाट जुन जातिहरूलाई परमप्रभुले निकाल्नु भएको थियो तिनीहरूकै घिनलाग्दा चालमा हिँडेर तिनले आफ्नो छोरालाई पनि आगोमा होम गरे। तिनले अलगा अलगा ठाउँहरू र डाँडाका टाकुराहरूमा र हरेक झ्याम्म परेको रुखमुनि बलिदानहरू चढाए र धूप बाले। तब अरामका राजा रसिन
र इजरायलका राजा रमल्याका छोरा पेकहले यरुसलेमको विरुद्धमा लडाईँ गरेर आहाजलाई घेरा हाले, तर तिनीहरूले जित्न सकेनन्। त्यसबेला अरामका राजा रसिनले यहुदाका मानिसहरूलाई धपाएर एलातलाई अरामको निम्ति फेरि लिए। तब एदोमीहरू एलातमा पसे र आजको दिनसम्म त्यसमा बसोबास गरेका छन्। आहाजले असुरका राजा तिग्लत पिलेसेर कहाँ यसो भनेर समाचारवाहकहरू पठाए, म तपाईको दास र तपाईकै मातहत सेवक हुँ। मलाई आक्रमण गर्ने अरामका राजा र इजरायलका राजाबाट आएर मलाई बचाउनुहोस्। अनि आहाजले परमप्रभुको मन्दिरमा र राजमहलका भण्डारहरूमा भेट्टाएका सुन र चाँदी लिएर कोसेलीको रूपमा असुरका राजा कहाँ पठाए। असुरका राजाले तिनका कुरा सुने र दमस्कसलाई आक्रमण गरेर उनले त्यो कब्जा गरे। उनले त्यहाँका बासिन्दाहरूलाई निर्वासन गरेर किरमा लगे र रसिनलाई मारे। तब राजा आहाज असुरका राजा तिग्लत पिलेसेरसित भेट गर्न दमस्कसमा गए। तिनले दमस्कसमा एउटा वेदी देखे र त्यसका बनावटको सम्पूर्ण ढाँचा पुजारी उरिया कहाँ पठाइदिए। यसैले राजा आहाजले दमस्कसबाट पठाएको सम्पूर्ण ढाँचा बमोजिम पुजारी उरियाले एउटा वेदी निर्माण गरे र राजा फर्कन अघि नै त्यो सिद्ध्याए। जब राजा दमस्कसबाट फर्केर आए तब तिनले त्यो वेदी हेरे र त्यसको छेउमा गएर त्यसमा भेटी चढाए। तिनले आफ्नो होम बलि र अन्न बलि चढाए र अर्घ बलि खन्याए र आफ्नो मेल बलिको रगत वेदीमाथि छर्के। परमप्रभुको सामुने भएको काँसाको वेदी तिनले परमप्रभुका मन्दिरको अघिबाट अर्थात् नयाँ वेदी र परमप्रभुका मन्दिरको बीचबाट हटाएर त्यस नयाँ वेदीको उत्तरतिर राखिदिए। त्यसपछि राजा आहाजले पुजारी उरियालाई यस्तो हुकुम गरे, यस ठूलो नयाँ वेदीमा बिहानको होम बलि र बेलुकाको अन्न बलि, राजाको होम बलि र तिनको अन्न बलि र देशका सबै मानिसहरूका होम बलि र तिनीहरूको अन्न बलि र अर्घ बलि चढाउने गर। वेदीमा होम बलि र बलिदानहरूको सबै रगत छर्कनु, तर काँसाको वेदी चाहिँ म आफ्नो पथ प्रदर्शनको लागि प्रयोग गर्नेछु। राजा आहाजले हुकुम गरे झै पुजारी उरियाले गरे। राजा आहाजले ठेलागाडीहरूबाट तिनका वरिपरि भएका पाटाहरू र तिनका बाटाहरू हटाए। तिनले विशाल खड्कुलो त्यसलाई थामिराख्ने काँसाका साँडेहरूबाट निकालेर ढुङ्गाको आधारमा राखे। तिनले सबाथमा प्रयोग गरिने चँदुवा जुन चाहिँ परमप्रभुको मन्दिरमा निर्माण गरिएका थिए त्यो लगे। अनि परमप्रभुको मन्दिर बाहिर भएको राजकीय प्रवेशद्वार तिनले असुरका राजालाई सन्तुष्ट गराउन हटाइदिए। आहाजको राजकालका अरू घटनाहरू र तिनले गरेका कार्यहरू के ती यहुदाका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? आहाज आफ्ना पितृहरूसित सुते र दाउदको सहरमा तिनीहरूसित गाडिए। अनि तिनीपछि तिनका छोरा हिजकिया राजा भए। दोस्रो राजा अध्याय 17। इजरायलका आखिरी राजा होसिया। यहुदाका राजा आहाजको 12औं वर्षमा एल्हाका छोरा होसिया सामरियामा इजरायलका राजा भए र तिनले 9 वर्ष राज्य गरे। तिनले परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यही गरे, तर तिनका अघिका इजरायलका राजाहरूले गरे जस्तै त होइन। असुरका राजा सलमनेसेरले होसियालाई आक्रमण गर्न आए। होसियाले उनका अधीनमा भएर उनलाई कर तिरेका थिए, तर असुरका राजाले होसियाले विश्वासघात गरेका देखे, किनकि तिनले मिश्र देशका राजा सो कहाँ राजदूतहरू पठाएका थिए र वर्षेनी पठाउने कर रोकेका थिए। यसै कारण सलमनेसेरले तिनलाई कैद गरेर झ्यालखानामा हाले। असुरका राजाले सारा देशलाई आक्रमण गरे र सामरियाको विरुद्धमा हमला गरेर त्यसलाई 3 वर्षसम्म घेरा हाले। असुरका राजाले होसियाको 9औं वर्षमा सामरिया कब्जा गरे र इजरायलीहरूलाई कैद गरेर असुरमा लगे। उनले तिनीहरूलाई हलहमा, हाबोर नदीको किनारमा भएको गोजानमा र मादीहरूका नगरहरूमा बसाले। पापको कारण इजरायलीहरू निर्वासित भएका।
यी सबै भएको कारण चाहिँ यही थियो कि मिश्र देशका राजा फारोको शक्तिबाट मिश्र देशदेखि निकालेर ल्याउनु हुने परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा इजरायलीहरूले पाप गरेका थिए। तिनीहरूले अरू देवताहरूलाई पुजे र परमप्रभुले तिनीहरूका सामुबाट निकाल्नुभएका अरू जातिहरूले र इजरायलका राजाहरूले चलाएका चालमा पनि तिनीहरू हिँडे। परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा जे ठिक थिएन त्यो गुप्त रूपमा इजरायलीहरूले गरे। पहरादार बस्ने धरहरादेखि लिएर किल्ला भएको सहरसम्मै तिनीहरूले आफ्ना सबै नगरहरूमा अलगा अलगा ठाउँहरू बनाए। हरेक अल्गो डाँडामा र हरेक झ्याम्म परेको रुखमुनि तिनीहरूले चोखा ढुङ्गा र असेरा देवीका खम्बाहरू खडा गरे। तिनीहरूका सामनेबाट निकालिएका जातिहरूले गरे झै हरेक अलगा ठाउँमा तिनीहरूले धूप बाले। तिनीहरूले खराब काम गरे जसले गर्दा परमप्रभुलाई रिस उठ्यो। परमप्रभुले तिनीहरूलाई तिमीहरूले यस्तो गर्नु हुँदैन भन्नु भए तापनि तिनीहरूले मूर्तिहरूको पूजा गरे। परमप्रभुले आफ्ना सबै अगमवक्ता र दर्शीहरूद्वारा इजरायल र यहुदालाई गम्भीर चेतावनी दिनुभयो। तिमीहरूले आफ्ना खराब चाल छोड, मेरा आज्ञाहरू र उर्दीहरू सम्पूर्ण व्यवस्था अनुसार पालन गर, जो मैले तिमीहरूका पुर्खाहरूलाई मान्नु भनी आज्ञा गरेको थिएँ र मेरा दास अगमवक्ताहरूद्वारा तिमीहरूलाई दिएको थिएँ। तर तिनीहरूले सुन्न मानेनन् र परमप्रभु तिनीहरूका परमेश्वरमाथि भरोसा गर्नलाई इन्कार गरेका तिनीहरूका पिता पुर्खाहरू चाहिँ तिनीहरू हठी भए। तिनीहरूले उहाँका उर्दीहरू र उहाँले तिनीहरूका पिता पुर्खाहरूसँग बाँध्नु भएको करार र तिनीहरूलाई दिनुभएका चेतावनीहरू इन्कार गरे। तिनीहरू बेकामका मूर्तिहरू पछि लागे र तिनीहरू आफै पनि बेकामका भए। तिनीहरूले आफ्ना वरिपरि भएका जातिहरूको नक्कल गरे। यद्यपि परमप्रभुले तिनीहरूलाई यसो भनेर हुकुम गर्नुभएको थियो, उनीहरूले गरे झै तिमीहरू नगर। र परमप्रभुले तिनीहरूलाई मनाही गर्नुभएका कुरा तिनीहरूले गरे। तिनीहरूले परमप्रभु तिनीहरूका परमेश्वरका सबै आज्ञाहरू त्यागे र आफ्ना निम्ति बाछाको आकारमा ढालेर बनाएका 2वटा मूर्तिहरू र एउटा असेरा देवीको खम्बा बनाए। तिनीहरू आकाशका सबै तारा मण्डलको सामुन्ने घुट्टो परे र बालको पूजा गरे। तिनीहरूले आफ्ना छोराहरू र छोरीहरूलाई आगोमा होम गरे। तिनीहरूले जोखाना हेरे र टुनामुना गरे र परमप्रभुको दृष्टिमा जे कुरो खराब थियो त्यो गर्न तिनीहरूले आफैलाई बेचेर उहाँलाई रिस उठाए। यसैले परमप्रभु इजरायलसित साह्रै रिसाउनुभयो र तिनीहरूलाई आफ्नो उपस्थितिबाट निकालिदिनुभयो। केवल यहुदाको कुल मात्र छोडियो र यहुदाले पनि परमप्रभु आफ्ना परमेश्वरका आज्ञाहरू पालन गरेनन्। इजरायलले चलाएका चालमा तिनीहरू हिँडे। यसकारण परमप्रभुले इजरायलका सबै मानिसहरूलाई त्याग्नुभयो। उहाँले तिनीहरूलाई कष्ट दिनुभयो र लुटपिट गर्नेहरूका हातमा सुम्पिदिनुभयो, जबसम्म तिनीहरूलाई आफ्नो उपस्थितिदेखि फालिदिनु भएन। जब उहाँले इजरायललाई दाउदको घरानाबाट अलग गर्नुभयो, तब तिनीहरूले नबातका छोरा यारोबामलाई राजा तुल्याए। यारोबामले इजरायललाई परमप्रभुको पछि लाग्नुबाट फकाएर एउटा ठूलो पाप गर्न लाए। इजरायलीहरू यारोबामका सबै पापहरूमा लागिरहे र ती त्यागेनन्, जबसम्म परमप्रभुले आफ्ना सबै दास अगमवक्ताहरूद्वारा चेतावनी दिनुभए झै तिनीहरूलाई आफ्नो उपस्थितिबाट निकाल्नु भएन। यसैले इजरायलका मानिसहरू आफ्नो मातृभूमिबाट असुर देशमा निर्वासित गरिएर लगिए र तिनीहरू अझै पनि त्यही छन्। सामरिया फेरि आबाद भएको। असुरका राजाले बेबिलोन, कुता, अब्बा, हमात र सपर्वेमबाट मानिसहरू ल्याएर उनीहरूलाई इजरायलीहरूका सट्टामा सामरियाका नगरहरूमा बसाले। उनीहरूले सामरिया कब्जा गरे र उनीहरू त्यसका नगरहरूमा बसे। जब उनीहरू पहिले त्यहाँ बसे, उनीहरूले परमप्रभुको उपासना गरेनन्। यसैले परमप्रभुले उनीहरूका बीचमा सिंहहरू पठाइदिनुभयो र तिनीहरूले केही मानिसहरूलाई मारे। असुरका राजालाई यस्तो प्रतिवेदन पठाइयो, हजुरले निर्वासन गरेर पठाउनुभएका र सामरियाका नगरहरूमा बसोबास गरेका मानिसहरूले त त्यस देशका देवतालाई चाहिने काम जान्दैनन्।
उनीहरूले यो नजानेका हुनाले ती देवताले उनीहरूका बीचमा सिंहहरू पठाएर तिनीहरूले उनीहरूलाई मार्दैछन्। तब अश्शुरका राजाले यो हुकुम दिए, सामरियाबाट कैद गरेर ल्याएका कुनै एउटा पुजारी त्यहाँ बस्नलाई पठाइयोन्, ताकि तिनले मानिसहरूलाई त्यस देशका देवताका रीत सिकाइदेऊन्। यसैले सामरियाबाट निर्वासनमा लगिएका एकजना पुजारी आएर बेथेलमा बस्न लागे र परमप्रभुलाई कसरी आराधना गर्नुपर्छ भनी तिनले उनीहरूलाई सिकाए। तैपनि प्रत्येक जातिको दलले आफू आफू बसेका नगरहरूमा आफ्नै देवताहरू बनाए र सामरीहरूले बनाएका अलगा अलगा ठाउँहरूमा भएका पूजा गर्ने थानहरूमा ती बसाले। बेबिलोनबाट आएका मानिसहरूले सुक्कोत बनोत, कुताका मानिसहरूले नेर्गल र हमातका मानिसहरूले असीमा, अबीहरूले नेबज र तार्तकलाई बनाए। अनि सपर्बेमीहरूले आफ्ना देवता अद्रम मल्लेक र अन्नम मल्लेकका निम्ति आफ्ना छोराछोरीहरूलाई बलिदान स्वरूप आगोमा होम गर्थे। उनीहरूले परमप्रभुको उपासना त गर्थे, तापनि अलगा अलगा ठाउँमा भएका देवता थानहरूका लागि पुजारी काम गर्नलाई आफ्नै जातिबाट पनि उनीहरूले मानिसहरू नियुक्त गरे। उनीहरूले परमप्रभुको उपासना गर्थे, तर जुन जातिहरूबाट उनीहरू ल्याइएका थिए उनीहरूकै रीत अनुसार चलेर उनीहरूले आफ्नै देवताहरूको सेवा पनि गर्थे। उनीहरूले अघि अघिका रीतहरू आजको दिनसम्मै चलाइराखेका छन्। उनीहरू न त परमप्रभुको उपासना गर्छन्, न उहाँका उर्दीहरू र विधिहरू र उहाँका विधान र आज्ञाहरू पालन गर्छन्, जुन उहाँले याकुबका सन्तानहरूलाई दिनुभयो, जसको नाउँ उहाँले इजरायल भनी राख्नु भएको थियो, सो पालन गर्छन्। जब परमप्रभुले इजरायलीहरूसँग करार बाँध्नुभयो, तब उहाँले तिनीहरूलाई यो आज्ञा दिनुभएको थियो, तिमीहरूले अरू कुनै देवताहरूको उपासना नगर्नु, अथवा तिनीहरूका सामु तिमीहरू ननिहुरनु, वा तिनीहरूको सेवा नगर्नु, वा तिनीहरूलाई बलिदान चढाउनु, तर आफ्नो ठुलो शक्ति र पसारिएको पाखुराद्वारा तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने परमप्रभुको मात्र उपासना गर्नु। उहाँकै सामुन्ने तिमीहरू निहुरनु, उहाँलाई नै तिमीहरूले बलिदान चढाउनु। तिमीहरूका निम्ति उहाँले लेख्नुभएका उर्दीहरू, विधिहरू, विधानहरू र आज्ञाहरू तिमीहरूले होसियारीसित निरन्तर पालन गर्नु। तिमीहरूले अरू देवताको उपासना नगर्नु, मैले तिमीहरूसित बाँधेको करारलाई नभुल्नु, र तिमीहरूले अरू देवताहरूको उपासना नगर्नु, बरु परमप्रभु तिमीहरूका परमेश्वरको मात्र उपासना गर्नु। उहाँले नै तिमीहरूलाई तिमीहरूका सबै शत्रुका हातबाट छुटकारा दिनुहुनेछ। तापनि तिनीहरूले सुन्न मानेनन् र आफ्ना अगाडिका व्यवहारमा हिँडिरहे। परमप्रभुको उपासना गर्दा गर्दै पनि तिनीहरूले आफ्नै मूर्तिहरूको सेवा गरिरहे। आजको दिनसम्मै तिनीहरूका छोराछोरीहरू र नाति नतिनाहरू आफ्ना पिता पुर्खाहरूका चालमा हिँड्दै आएका छन्। दोस्रो राजा अध्याय 18। यहुदाका राजा हिजकिया। इजरायलका राजा एलाहका छोरा होसियाको तेस्रो वर्षमा यहुदाका राजा आहाजका छोरा हिजकियाले राज्य गर्न लागे। जब तिनी राजा भए तब तिनी 25 वर्षका थिए र तिनले यरुसलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ जकरियाकी छोरी अबिया थियो। आफ्ना पुर्खा दाउदले गरे चाहिँ तिनले परमप्रभुको दृष्टिमा जे कुरा असल थियो त्यही गरे। तिनले अलगा अलगा ठाउँहरू हटाइदिए, चोखा ढुङ्गाहरू भत्काइदिए र असेराका खम्बाहरू ढालिदिए। मोसाले बनाएको काँसाको साँपलाई तिनले टुक्रा टुक्रा पारिदिए, किनकि त्यस बेलासम्म इजरायलीहरूले त्यसको निम्ति धूप बालेका थिए। तिनीहरूले त्यसलाई नहुस्तान भन्थे। हिजकियाले परमप्रभु इजरायलका परमेश्वरमाथि भरोसा राखे। यहुदाका सबै राजाहरूमध्ये तिनका अघि हुने अथवा तिनी पछि आउने कुनै पनि तिनी जस्ता भएनन्। तिनी परमप्रभुका भक्त भइरहे र उहाँको पछि लाग्न छोडेनन्। परमप्रभुले मोसालाई दिनुभएका आज्ञाहरू तिनले पालन गरे अनि परमप्रभु तिनीसँग रहनुहुन्थ्यो। तिनले गरेका सबै काममा तिनी सफल भए। तिनी अश्शुरका राजाको विरुद्धमा बागी भए र उनको सेवा गरेनन्। पलिस्तीहरूको देश गाजा
र त्यसको इलाकासम्म पहरादार बस्ने धरहरादेखि लिएर किल्ला भएको सहरसम्म तिनले जिते। हिजकियाका शासनकालको चौथो वर्षमा, जो इजरायलका राजा एलाहका छोरा होसियाको 7औं वर्ष थियो, असुरका राजा सलमनेसेरले सामरियामाथि आक्रमण गरे र त्यसलाई घेरा हाले। 3 वर्षसम्म घेरा हालेपछि असुरीहरूले त्यो कब्जा गरे। यसरी हिजकियाको 6औं वर्षमा, जो इजरायलका राजा होसियाको 9औं वर्ष थियो, सामरिया कब्जा गरियो। असुरका राजाले इजरायलीहरूलाई असुरमा लगे र हलहमा, हाबोर नदीको किनारमा भएको गोजानमा र मादीहरूका नगरहरूमा उनले तिनीहरूलाई बसाले। यो यही कारण भएको थियो कि तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गरेका थिएनन्। तर उहाँको करार अर्थात् परमप्रभुका दास मोसाले तिनीहरूलाई दिएका सबै आज्ञालाई तिनीहरूले उल्लङ्घन गरेका थिए। तिनीहरूले न त आज्ञाहरूमा ध्यानै दिए न ती पालन गरे। हिजकिया राजाको 14औं वर्षमा असुरका राजा सनहेरिबले यहुदाका किल्ला भएका सबै सहरहरूलाई आक्रमण गरेर ती कब्जा गरे। यसैले यहुदाका राजा हिजकियाले लाकिसमा असुरका राजा कहाँ यसो भनेर समाचार पठाए, भुल मेरो भयो, मेरो देशबाट फर्किजानुहोस् र मबाट जो तपाईँ दाबी गरेर माग्नुहुन्छ सो म तिर्नेछु। असुरका राजाले यहुदाका राजा हिजकियामाथि 10 टन चाँदी र 1 टन सुन दण्ड तोकिदिए। यसैले हिजकियाले परमप्रभुको मन्दिरमा र राजमहलका भण्डारहरूमा भेट्टाएका सबै चाँदी उनलाई दिए। त्यसबेला यहुदाका राजा हिजकियाले परमप्रभुको मन्दिरका ढोकाहरू र ढोकाका खामाहरू, जो तिनी आफैले सुनले मोहरेका थिए, तीबाट सुन निकालेर असुरका राजालाई दिए। सनहेरिबले यरुसलेम लिने धम्की दिएका। असुरका राजाले आफ्ना सर्वोच्च सेनापति, आफ्ना मुख्य अधिकृत र आफ्ना रणभूमिका सेनापतिलाई एउटा ठूलो सेनाको साथमा लाकिसबाट यरुसलेममा हिजकिया राजा कहाँ पठाए। उनीहरू उक्लेर यरुसलेममा आए र धोबीको खेतमा जाने माथिल्लो पोखरीको कुलोनेरको बाटोमा अडिए। उनीहरूले राजा बोलाइ पठाए अनि राजमहलका सञ्चालक हिल्कियाका छोरा एलियाकिम, सचिव सेब्ना र आसापका छोरा लेखापाल योवा उनीहरूसँग भेट गर्नलाई गए। रणभूमिका सेनापतिले तिनीहरूलाई भने, हिजकियालाई भन, असुरका महाराजा यसो भन्नुहुन्छ, तिमीहरू केमा भर परेर भरोसा गर्दैछौ? तिमीसित युद्ध कला र सैनिक बल छन् भनी तिमी भन्छौ, तर तिमी त हावाको कुरा मात्र बोल्दैछौ। तिमी कसमाथि भरोसा गरेर मेरो विरुद्धमा बागी भयौ? अब हेर, तिमी मिश्र देशमाथि भरोसा गर्दैछौ। त्यो त एउटा चिराचिरा पारिएको नर्कट जस्तै मात्र हो, जसमाथि कोही भर पर्छ भने त्यसले मानिसको हात घोच्छ र त्यसलाई चोट लाग्छ। त्यसमाथि भरोसा राख्ने सबैका निम्ति मिश्र देशका राजा फारो त्यस्तै त छ। अनि यदि तिमी हामी त परमप्रभु हाम्रा परमेश्वरमाथि भरोसा गर्दैछौ भनेर भन्छौ भने के त्यो त्यही होइन जसका अलगा अलगा ठाउँहरू र वेदीहरूलाई हिजकियाले हटाएर यहुदा र यरुसलेमलाई यसो भनेका थिए, तिमीहरूले यरुसलेममा भएको यस वेदीको सामुन्ने उपासना गर्नुपर्छ। अब मेरा मालिक असुरका राजासँग सौदा गर्नुहोस्। यदि सवार गर्नेहरू पाउन सक्नुहुन्छ भने म तपाईँलाई 2000 घोडाहरू दिनेछु। मेरा मालिकका अधिकारीहरूमध्येका सबैभन्दा साना अधिकृतलाई पनि तपाईँ कसरी हटाउन सक्नुहुन्छ र? यद्यपि तपाईँ रथहरू र घोडचढीहरूका निम्ति मिश्र देशमाथि भरोसा गर्नुहुन्छ। अरू कुरा के परमप्रभुको वचन बिना आक्रमण गर्न र यस देशलाई नाश गर्न म आएको हुँ? परमप्रभु आफैले नै मलाई यस देशलाई आक्रमण गरेर त्यसलाई सर्वनाश गर्नु भनी भन्नुभएको छ। तब हिल्कियाका छोरा एलियाकिम, सेब्ना र योवाले ती रणभूमिका सेनापतिलाई भने, कृपा गरी तपाईँका दासहरूसित आरामेइक भाषामा बोल्नुहोस्, किनभने त्यो भाषा हामी बुझ्छौँ। पर्खालमा भएका मानिसहरूले सुन्ने गरी हिब्रू भाषामा नबोल्नुहोस्। तर सेनापतिले जवाफ दिए, के तिमीहरूका मालिक र तिमीहरूलाई मात्र यो कुरा भन्न मेरा मालिकले मलाई पठाउनु भएको हो र?
के पर्खालमा बस्ने यी मानिसहरूलाई पनि होइन र? तिमीहरूले जस्तै तिनीहरूले आफ्नै मलमूत्र खानुपर्नेछ। तब ती सेनापति खडा भएर हिब्रू भाषामा कराएर भने, महाराज धीरज, अश्शूरका राजाको वचन सुन। राजा यसो भन्नुहुन्छ, हिजकियाले तिमीहरूलाई धोका नदियोस्। मेरो हातबाट त्यसले तिमीहरूलाई छुटाउन सक्दैन। परमप्रभुले निश्चय नै हामीहरूलाई छुटकारा दिनुहुनेछ र यो सहर अश्शूरका राजाको हातमा सुम्पिदिने छैन भनी तिमीहरूलाई परमप्रभुमाथि भरोसा गर्न हिजकियाले खुरन्धार नलगाओस्। हिजकियाको कुरा नसुन। अश्शूरका राजा यसो भन्नुहुन्छ, मसित सन्धि गर र म कहाँ बाहिर निस्किआओ। तब तिमीहरू हरेकले आआफ्नो लहराको फल र नेभाराको फल खानेछौ र आफ्नै कुवाको पानी पिउनेछौ, जबसम्म तिमीहरूलाई अनाज र नयाँ दाखमद, अन्न र दाखबारी, भद्रक्षका रुखहरू र मह भएको देश, तिमीहरूको आफ्नै देश जस्तो एउटा देशमा म आएर लाने छैन। मृत्युको साटो जीवन चुन। हिजकियाको कुरा नसुन। परमप्रभुले हामीलाई बचाउनु हुनेछ भनी त्यसले त तिमीहरूलाई धोका दिँदैछ। के कुनै जातिको देवताले आफ्नो देशलाई अश्शूरका राजाको हातबाट बचाउन सकेको छ र? हमात र अर्पादका देवताहरू कता गए? सपर्वेम, हेना र इब्बाका देवताहरू खोइ त? के तिनीहरूले सामरियालाई मेरो हातबाट बचाए त? के यी देशहरूका सबै देवताहरूमध्ये कसैले आफ्नो देशलाई मेरो हातबाट बचाउन सकेको छ? परमप्रभुले यरुसलेमलाई मेरो हातबाट कसरी बचाउन सक्छ र? तर मानिसहरू सबै चुपचाप बसे र जवाफमा केही पनि भनेनन्, किनभने राजाले यस्तो हुकुम दिनुभएको थियो, उनलाई जवाफ नदिनु। तब राजमहलका सञ्चालक हिल्कियाका छोरा एलियाकिम, सचिव सेब्ना र आसापका छोरा लेखापाल योवाले आफ्ना लुगा च्याते र हिजकिया राजा कहाँ आएर रणभूमिका सेनापतिले भनेका कुरा सुनाइदिए।